केटामा तपाई पनि ठिकको केटीमा म पनि ठिकको हैन भले नाम्दाखेरि तपाई अग्लो भए पनि केटामा देखे पनि तपाई ठिकको केटीमा देखे पनि म ठिकको हाइट पनि मिल्छ हजुर अनि अर्को कुरा के समानता छ भने तपाई पनि आफ्नो काममा एकदम इमानदार हुनुहुन्छ हजुर मेहनती हुनुहुन्छ प्यासनेट हुनुहुन्छ म पनि त्यो छु हैन अनि त्यसपछि र मेन राम्रो कुरा मेन कुरा मिलेको भनेको चाहिँ तपाईँ पनि सिङ्गल रहेछ म पनि सिङ्गल छु अहिलेको जमानामा सबैभन्दा मिल्नुपर्ने समानता छ त्यो त्यहाँ मिठो निन्द्रा छ मान्छेलाई त्यहाँ जीविका चलिरहेछ त्यो नै घर हो त्यो भएर आलिसान हुनुपर्छ होइन नेपालमा चाहिँ दीपक मल्होत्राको जत्रो हुनुपर्छ विनोद चौधरीको जत्रो हुनुपर्छ भन्ने छैन कारमा मात्रै बसेको ज्योति मर्दको त हुन्छन् सातवटी भन्दिनँ म चोकमा गएर भन्न सक्छु कि मेरो चार पाँचवटा बोयफ्रेन्ड छ भनेर होइन सबै सिङ्गल भइदियोस् जस्तो फिल हुन्छ म आए त है हजुर सबै राम्रो केटाहरू मेरै भइदियोस् भन्ने पनि यस्तो हुन्छ नि के अरे बाटो मुनि बाटो माथि फुल्यो तितेपाती राम्रो राम्रो केटाहरूको जोइ नभएकै जाति ए गर्लफ्रेन्ड नभएकै जाति Hello everyone, welcome to Car Blog episode 7 with Jyoti Magar, Lokpriya Gayika, Jordar Talika Sadhmalai, Swagat Garo. Welcome, Swagat Sajurlai. Thank you very much, I'm so happy to be here for a few days. You have a car, right? हजुर छ त कार होइन तपाईँको मेरो कार छैन मेरो स्कुटी छ ए ओके स्कुटी छ तर त्यो तपाईँको जेट नै हो त्यो कता बाटो पनि देखाउनु छ बाटो चाहिँ यता यो चाहिँ हर हर महादेव अब हामी ज्योतिजीको घरबाट आफ्नै निजको स्वयंको खुदको घरबाट चाहिँ अगाडि बढिसकेका छौँ अब हामी जाँदैछौँ शङ्खमूलसम्मको यात्रामा सो जिन्दगीको लाइफ समयको टाइम कसरी बितिरहेछ तपाईँको जिन्दगीको लाइफ र समयको टाइम चाहिँ अहिले अलिकति हुन्छ नि डाउन छ हजुर रेगुलर लाइफ चेन्ज भएको छ हजुर होइन डेली जिन्दगी परिवर्तन भएको छ त्यही नै हो अलिकति सङ्कट अलिकति डर अलिकति त्रास अलिकति चिन्ता मै नै गइरहेको छ भन्नु पर्ला तर त्यो हुँदा हुँदै पनि नेपालमा अहिले भइरहेको छ डान्सिङ विथ द स्टार्स नेपाल भनेर इन्टरनेसनल फ्रेन्चाइज रियालिटी सो त्यसमा पार्टिसिपेन्ट छु र हाम्रो तिन एपिसोड होइन छ एपिसोड गइसक्यो हाम्रो तिनवटा डान्स गरिसक्यो अहिले चाहिँ त्यसैको प्र्याक्टिस फेरि घर फेरि प्र्याक्टिस फेरि घर कति राम्रो नाच्नु भएको तपाईँ थ्याङ्क यू तर मैले पनि सोचेको थिइनँ कि जिन्दगीमा म यतिको राम्रो नाच्छु भनेर त्यही त है मैले कहिले पनि सोचेको थिएन नसोचेको कुरा भयो प्र्याक्टिस गरेपछि हुने रहेछ र यही चिज सायद पहिले गरे भए अझ बेटर हुने रहेछ सन्ननीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर लाउरे दैले झुक्यायो मलाई जिनको चोली मखमल भनेर कसैले त्यसरी झुकाएका छन् अहिलेसम्म कोही चोली दिने गिफ्ट दिने मान्छे नै छैन हो र त्यसैले त्यस्तो झुकिनु पर्ने अवस्था आएको छैन त्यो गीतमा यति राम्रो नाच्नुभयो तपाईँले त्यो हुन्छ नि हजुर तपाईँ चाहिँ लाग्छ कि एउटा चाहिँ साँच्चै नै प्रोफेसनल एउटा चाहिँ हुन्छ नि डान्सर हो टाइपको लाग्ने क्या त्यो चाहिँ यो हुन्छ नि यो एकदम कडाभन्दा कडा मेहनतको फल हो र यसको श्रेय चाहिँ मेरो डान्सिङ पार्टनर मेरो कोरियोग्राफर लाउरेलाई जान्छ यसको श्रेय चाहिँ सायद ऊ नभएको भए म यति राम्रो डान्स गर्न पनि सक्दिनँ थिएँ होला हो मलाई कुनै एक जमानामा एकदम डान्स गर्न मन थियो तर त्यति बेला हुन्छ नि विभिन्न आर्थिक सङ्कटदेखि लिएर विभिन्न कारणले गर्दाखेरि मैले गर्न सकिरहेको थिएन त्यो सपना पनि पुरा भयो र मैले त्यो सपना मारि पनि सकेको थिएँ बिचमा चाहिँ र आज आएर यो उमेरमा आएर त्यो सपना पुरा भयो अनुभव गर्न पाइयो खुसी छु ओके खुसी नै हुनुहुन्छ सो ज्योतिजी अब कार ब्लगमा छौँ हामी रमाइलो कुराकानी पक्कै पनि गर्नेछौँ हजुर सो तपाईँ र ममा के समानता र के फरकहरू छन् तपाईँ र ममा के समानता छ भनेपछि अब हामी तपाईँ लिम्बू म मगर मङ्गोलियन हो पहिलो समानता दोस्रो समानता चाहिँ
केटामा तपाई पनि ठिकको केटीमा म पनि ठिकको हैन भले नाम्दाखेरि तपाई अग्लो भए पनि केटामा देख पनि तपाई ठिकको केटीमा देख पनि म ठिकको हाइट पनि मिल्छ हजुर अनि अर्को कुरा के समानता छ भने तपाई पनि आफ्नो काममा एकदम इमानदार हुनुहुन्छ हजुर मेहनती हुनुहुन्छ प्यासनेट हुनुहुन्छ म पनि त्यो छु हैन अनि त्यसपछि र मेन राम्रो कुरा मेन कुरा मिलेको भनेको चाहिँ तपाईँ पनि सिङ्गल रहेछ म पनि सिङ्गल छु अहिलेको जमानामा सबैभन्दा मिल्नुपर्ने समानता छ त्यो नत्र खुसी हुनुहुन्छ यो कुरामा हजुर तपाईँ खुसी हुनुहुन्छ म त संसारको राम्रो केटाहरू चाहिँ सबै सिङ्गल भइदियोस् जस्तो फिल हुन्छ म आए त है हजुर सबै राम्रो केटाहरू मेरै भइदियोस् भन्ने पनि यस्तो हुन्छ नि के अरे बाटो मुनि बाटो माथि फुल्यो तितेपाती राम्रो राम्रो केटाहरूको जोइ नभएकै जाति ए गर्लफ्रेन्ड नभएकै जाति फेरि बाई दुवै फेरि उहाँको गर्लफ्रेन्डले सुनिराख्नु भयो भने माइन्ड नगर्नु होला तपाईँको बोयफ्रेन्डहरूले पनि सुनिराख्नु भएको छ भने उहाँहरूले पनि माइन्ड नगर्नु होला पछाडि जे हो भने यो समय हाम्रो हो यो समय मुना चियाको हो भन्ने आउँथ्यो नि पहिला एकदम तपाईँ यति खुला मान्छे हो खुला किताब हो खुला हुन्छ नि एउटा सोच खुला मन एकदम काइन्ड हार्टेड पनि हुनुहुन्छ तपाईँ इमोसनल पनि हुनुहुन्छ तपाईँको बारेमा त यति धेरै कुराहरू मनपर्छ तर अब समय र परिस्थितिले तपाईँ सिङ्गल हुनुहुन्न कि भन्ने कुराहरूले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ अब अप्रोच गर्न पनि डर लाग्छ के हो यो कथाहरू कविताहरू यो कथाहरू कविताहरू के भन्छ भने बग्ने पानी के अरे होइन के पो भन्छ ए के भन्थे लड्की कुँवारी न हामारी न तुमारी भने जस्तो ओहो सिङ्गल भएसम्म चाहिँ हुन्छ नि सिन्दुर पोते नभएसम्म चाहिँ तपाईँलाई भनेपछि मैले पनि या तपाईँ जो कोही साथीहरू हेर्दै जो कोही सिङ्गल हुनुहुन्छ उहाँले फर्म भर्न सक्नुहुन्छ यतै कता हो त्यसमा अब चाहिँ हजुर अब चाहिँ कहाँ भर्याङनिर हो त्यो हो यो मास्क लगाउनु हो यही हो नै हो यताबाट बोलाउनु ल राइटतिरबाट रोक्न पनि दिन्छ दिँदैन पहिले चाहिँ पछाडिबाट भाइलाई यताबाट छिर्दा चाहिँ बिस्तारै मिलाएर बस ल अनि यहाँ तपाईँले यो क्यामेरा अन नमस्ते नमस्ते भाइ यो क्यामेरा अन भइराखेको देख्नु भएको छ तपाईँले हजुर ए तपाईँ के हाम्रो यो माया पिरिमको गफको साक्षी बन्न आउनु भएको हो तपाईँ होइन फेरि फेरि यस्तो छ फेरि के अरे अब कारमा तपाईँ म छौँ एउटा जवान केटा एउटा जवान केटी होइन पछि भविष्यमा केही दुर्घटना नहोस् भनेर भन्नको लागि सेफ्टी हो किनभने यो कारको किस्साहरू पनि धेरै छन् फेरि होइन धेरै छन् त्यसकारण हाम्रो सेफ्टी सेक्युरिटीको लागि आउनु भएको कारले गर्दा मान्छेहरूको जागिर त गयो सुनेको कुरा चाहिँ हो हजुर तर कति सत्य हो त्यो चाहिँ थाहा भएन अब त्यही त हो सुनेको कुरामा पनि हामीले फेरि एउटा सिरियस लिएको छैनौँ हो एउटा रमाइलो रमाइलो ठट्टा ठट्टा हाँसी मजाक बसी बिहालो हो अनि ज्योतिजीलाई जस्तो अब भविष्यमा घर त बनाइसक्नु भएको छ गाडी किन्नु पर्यो भने त्यस्तो कतिको सोख छ स्कुटीमै होइन यस्तो छ कि गर्ने कि के गर्ने राम्रो चिजको सोख कसलाई हुँदैन होला र सपना कसको हुँदैन होला छ तर मैले अहिले चाहिँ म्यानेज गर्दा गर्दा ब्यालेन्स मिलाएको छैन किनकि फ्यामिलीहरूको जिम्मेवारी छ आफूमाथि हुन्छ नि धेरै चिजहरू आफूले गर्नुपर्ने हुन्छ आफूले सम्हाल्नुपर्ने हुन्छ त्यो भएर अब धेरै चिजहरू ब्यालेन्स गर्दाखेरि अलिकति त्यो हुन्छ नि मैले कहिले पनि सोचिनँ अलि मेरो लाइफमा पनि अहिले लग्जरियस लाइफ हुन्छ भनेर कहिले सोचेको पनि छैन र जुन खालको लाइफ जिइरहेको छु म ह्याप्पी नै छु सोचेभन्दा धेरै छ भन्छु म त्यसले गर्दा हेरौँ भविष्यमा अब चाहना त अत्यधिक छ तर हुन्छ हुँदैन भन्ने कुरामा चाहिँ म त्यस्तो स्योर छैन ओके तपाईँ र ममा एउटा
कुरो चाहिँ फरक रहेछ के तपाईले केही आर्थिक उन्नति गर्नुभयो त्यसपछि तपाईले घर किन्नु भो यानी कि घर बनाउनु भो हजुर तर मैले अलिकति के गरेथे मैले चाहिँ गाडी किनेका उल्टो भयो राम्रो कुरा त राम्रो हो नि यस्तो हुन्छ उल्टो भयो यो चाहिँ मिलेन के तपाई र मेरो यस्तो हुन्छ के खासमा चाहिँ हामीले आफ्नै घर नाममा लालपुर जबाको घर भयो भने मात्र घर हो भन्छम के हजुर हजुर तर हामी जहाँ बस्छम जुन ओछ्यानमा निदाउँछम जहाँ चाहिँ हामीले खाना पकाएर खान सक्छम त्यो त्यो घरै हो कि त्यो पनि हैन त्यो पनि घरै त हो नि हामी म पनि अहिले सम्म हुन्छ नि कति विगत 12 13 वर्ष देखि म भाडाको घरमा भाडा तिर्दै बसिरहेको छु तर त्यो पनि मैले मलाई कसैले सित्तैमा मलाई बस्न दिएको हैन के त्यसमा पनि मैले मेरो मेहनतको पैसा मैले तिरेर बसेको छु सो आफ्नै घर नै हो कि त्यो पनि भोलिको दिनमा भूकम्प आउँदाखेरि हामी तिरपाल लाएर पनि बसियो टेन्टमा पनि बसियो बाहिर चौरमा सुतियो त्यो पनि घरै हो कि खास त्यो भएर तपाईँ अहिले हेर्नुहोस् अब कति सुकुम्बासी टोलहरूमा जानुहोस् होइन यस्तो सानो सानो झुप्रोभित्र यस्तो घर फिल हुन्छ नि त्यो त्यो त्यसको त्यो त्यो फिलिङ त्यसको त्यो मजा नै बेग्लै छ कि त्यो त्यो भएर घर भनेको चाहिँ हामीलाई घाम पानीबाट त्यो हुन्छ नि प्रकृतिले प्राकृतिक त्यो चिजबाट चाहिँ हामीलाई सुरक्षा दिने त्यो छानो हो त्यो छानो चाहिँ जहाँ ओट लाग्दा पनि हुन्छ अब हामीले न्युजहरूमा पनि हेरेकै हो त्यो पहाड मुनि पनि बसेको हुन्छ नि कत्रो ठुल्ठुलो ओदार मुनि पनि वर्षौँदेखि बस्दै आइरहेको अब त्यहाँ मिठो निन्द्रा छ मान्छेलाई त्यहाँ जीविका चलिरहेछ त्यो नै घर हो त्यो भएर आलिसान हुनुपर्छ होइन नेपालमा चाहिँ दीपक मल्होत्राको जत्रो हुनुपर्छ विनोद चौधरीको जत्रो हुनुपर्छ भन्ने छैन त्यो तर अब काठमाडौँमा चाहिँ के छ भने एउटा यहाँको चलन म पनि विगत 15-16 वर्ष 17 वर्ष 16 वर्षदेखि काठमाडौँमा बसिरहेको छु घर कि डेरा हो होइन अथवा यतै घर हो होइन त्यो चलन छ नि सोध्ने या मान्छेले हेर्ने एउटा पर्सेप्सन मान्छेले त्यो भनिसके ए यहीँ घर हो भनिसकेपछि हेर्ने दृष्टिकोण बाहिरबाट भन्दाखेरि हेरिने फरक खालको दृष्टिकोण होइन भनेपछि हाम्रो मानिसको हामी मान्छेहरूको सोचाइ चाहिँ कस्तो खालको रहेछ हुन त मानिस स्वार्थी स्वभाव त प्राणी हो एकदमै स्वार्थी स्वभावको त्यो हजुर त्यो सोचाइ त के भन्ने त्यसलाई है त्यो चाहिँ यस्तो छ कि पहिलो कुरा मान्छे के भन्छ धेरै नै ऊ भयो आशावादी भयो होइन एकदम त्यो ठुलो सपना देख्ने भयो दोस्रो कुरा चाहिँ काठमाडौँको घरबेटीहरूले हामी बाहिरबाट आएर बस्ने दिन डेरा गरी बस्नेहरूलाई यति दुःख दिनुभयो कि मान्छेको त्यो घर बनाउने चाहना बढ्यो के यति दुःख दिनुभयो कि साथीभाइ आउँदाखेरि हल्ला भयो भनिदिने होइन जुत्ता चप्पल गर्ने अनि त्यसपछि पानी नदिदिने पानी पनि एक घन्टा छोडिदिने बन्द गरिदिने होइन यस्तो समस्याहरू उत्पन्न गरिदिनु भयो कि त्यो मान्छेहरू त्यो त्यो भएर पनि ओहो आफ्नै घर छ है भन्नुको मतलब आफ्नै मजाले बस्न पाइन्छ भन्ने हिसाबले पनि होला अर्को कुरा चाहिँ काठमाडौँ अलिक महँगै ठाउँ भएको भएर पनि ओहो काठमाडौँ जस्तो महँगो ठाउँमा पनि घर भन्ने हिसाबले पनि होला तर केही चिज ब्यालेन्स गर्नलाई कोरोना आएको आएको कि खासमा चाहिँ घर भएकोलाई नि त कोरोना लाग्छ नभएकोलाई लाग्छ बालै धनीलाई पनि लाग्छ बालै विजय लामालाई त लाग्यो होइन त्यो भएर एउटा चाहिँ समानता भन्ने कुरा चाहिँ चाहे त्यो बिलगेट्स होस् चाहे विनोद चौधरी होस् होइन चाहे ज्योति मगर होस् चाहे विजय लामा होस् चाहे एउटा सामान्य मान्छे होस् होइन रोगले र प्रकृतिले कहिले पनि सानो ठुलो भन्दैन यो चिज चाहिँ ब्यालेन्स हुन्छ फेरि यस्ता यस्ता कुराहरूले चाहिँ जब प्रकोपहरू आउँछन् यही कुराहरू चाहिँ ब्यालेन्स हुन्छ कि मान्छेको सोचमा चाहिँ अब भूकम्प आउँदाखेरि मान्छेहरूलाई के फिल भएको थियो भने घर बनाएर पनि खास कामै रहने रहेछ होइन काठमाडौँ जस्तो ठाउँमा भूकम्प गइरहने एकदम जोखिमपूर्ण ठाउँ घर बनाएर कामै रहने रहेछ त्यत्रो घर भत्कियो भने त त्यत्रो वर्षौँको जिन्दगीभरको कमाइ खेर जाने रहेछ भनेर त्यो मान्छेले त्यो पोजिटिभ सोचेको थियो कि जब त्यो सक्यो नि फेरि ब्याक टु पुरानै मनस्थिति के फेरि अब कोरोना आयो कोरोना आइसकेपछि सकेपछि फेरि अहिले चाहिँ सोचेछ कि मान्छेहरूले सबै समान हो खासमा लाइफमा धेरै स्वार्थ बोकेर पनि केही होइन रहेछ भन्ने पनि सोचेछ
तर यो सकिना साथ हेर्नुस् न फेरि त्यो पुरानै स्थितिमा पुगि हाल्छ फेरि तर ज्योति जी पछिल्लो समय तपाईसँग जति कन्भर्सेसनहरु मैले गरिराखेको छु हैन गफगाफ कुराकानी गरिराखेको छु हजुर तपाई एकदमै हुन्छ नि त्यो एउटा फिलोसोफर जस्तो कुरा गर्नुहुन्छ हजुर हैन त्यो चाहिँ मलाई बडो हुन्छ नि एकदमै गजब पनि लाग्छ तपाईलाई कहाँबाट यस्तो यो अलि आध्यात्मिक खालको सोचहरु अलिकति हुन्छ नि लॉजिकल विचारहरु कहाँबाट आउन थाल्यो हैन मान्छेहरु चाहिँ आध्यात्मिकतिर लाग्यो भनेर ध्यान गर्छन् हो हैन केरे स्वामी विकासानन्दको सुन्छन् ओशो गा जान्छन् के गर्छन् तर मैले जति पनि बुझेको छु त्यो मेरो चाहिँ एकदम यो आफ्नो देखाइ भोगाइ नै हो रोल्पामा जन्मेपछि काठमाडौँसम्मको यात्रा र काठमाडौँबाट देश विदेशसम्मको यात्रा त्यसपछि करियरको उतार चढाव गालीको वर्षा गालीको वर्षा सँगसँगै पनि अब हुन्छ नि माया फेरि अस्ति पाएको त्यत्रो अस्ति माया मारेर भन्ने डान्सको स्टार्समा नाचिसकेपछिको एप्रिसिएसन यी यी चिजहरूले जुन जुन कुराहरू मैले भइपरिआएको भोगाइहरू भयो त्यो चिजहरूलाई चाहिँ क्यालकुलेट गरेर नै आउँछन् यो कुराहरू चाहिँ सबै मलाई भएको लागेको कुराहरू सबैलाई मिल्छ भन्ने पनि छैन जीवनमा सोच्नु भएको थियो यो खालको सफलता लोकप्रियता ज्योतिजीले जब तपाईँ गाउँमा हुनुहुन्थ्यो या तपाईँको बाल्यकालमा अथवा जब सपनाहरू देख्नुहुन्थ्यो जब काठमाडौँको सपना या सङ्गीतको सपना देख्नुहुन्थ्यो यो खालको पपुलारिटी यो खालको अडियन्सको माया पाइएला सोच्नु भएको थियो कहिले पनि सोचेको थिएन तर गीत एकदम गाउन मन लाग्थ्यो गीत गाएर चारजनाले ताली बजाउँदा चारजनाले गजब गाउँछ भन्दा एकदमै रमाइलो लाग्थ्यो होइन र बचाउने बेलामा चाहिँ के सोचेको थिएँ भने एउटा जब सब गरे पनि क्यासेट रेकर्ड गर्ने अब अहिले पनि डिजिटल जमाना आयो होइन क्यासेट रेकर्ड गरेपछि आफैले गाएको गीत चाहिँ आफैले टेपमा बजाएर सुन्न सक्ने त्यति चाहिँ होस् भन्ने त्यति मात्र थियो चाहना तर अहिले अब टेक्नोलोजी चेन्ज भयो धेरै कुरा चेन्ज भयो काठमाडौँ आइयो आएपछि स्ट्रगल गरियो होइन म त हुन्छ नि समय मात्र चेन्ज हुँदैछ जस्तो लाग्थ्यो तर समयले मलाई पनि यति धेरै चेन्ज गरेँ कि हुन्छ म अहिले पनि सोच्न सक्दिनँ खास सोच्नै सक्दिनँ र सोचेको पनि थिएन ठिक छ आज यो कार ब्लगमा तपाईँ मसँग यसरी सँगै यात्रा गर्नु पाउँदा कति आफूलाई सौभाग्य साह्रै सम्झिरहनु भएको छ अब यहाँ चाहिँ यस्तो छ हुन्छ नि यो साह्रै सिरियस क्वेशन होइन तर मैले त यसलाई सिरियसली लिएँ हजुर सिरियसली म तपाईँलाई यो कार भ्लगमा तपाईँसँग हुन पाउँदा अत्यन्तै सौभाग्यशाली सम्झेको छु जतिको सौभाग्यशाली सायद पार्वतीले शिव पाउँदा पनि शिव पाउँदा पनि उहाँले आफ्नो सौभाग्यशाली सम्झिनु भएको थिएन होला उहाँले चाहिँ उहाँको शिवजीको खै के अरे लाई जिब्रो निकाल्नु पनि भएको थियो होइन क्रोध देखाउनु भएको थियो होइन म त्यस्तो कहिले क्रोध पनि आउँदैन होला तपाईँप्रति म त्यस्तो सौभाग्यशाली सम्झेको छु धेरै धेरै धन्यवाद छ अनि अर्को कुरा फेरि म गाउँमा गोठालो लाग्ने गाई चराउने मान्छेलाई कारमा बसेर काठमाडौँको सहरमा होइन यसरी इन्टरभ्यू दिन पाइरहेको छ अब योभन्दा धेरै सौभाग्यशाली के हुनसक्छ र हो यो अब तपाईँको फेरि सदा सहायता हो तपाईँ एकदमै धेरै दिलको राम्रो मान्छे हो मनको सफा हो मैले भनिसकेको छु तपाईँको धेरै प्रशंसा गरिसकेको छु मैले खालि एउटा हुन्छ नि यो चाहिँ सोधौँ रमाइलोको लागि होइन मैले यो रमाइलोको लागि पनि लिएँ हजुर तर सिरियसली भन्नुपर्दाखेरि कहिलेकाहीँ मलाई हुन्छ नि यसरी इन्टरभ्यू गरिरहँदा मलाई अचम्म लाग्छ म कलाकार भइसकेँ है भन्ने फिल चाहिँ हुन्छ कि कहिले पनि सोचिनँ कि आफूले आफूलाई चाहिँ मैले कहिले पनि ओहो म त कस्तो खतरा कलाकार हो भन्ने चाहिँ कहिले पनि सोचिनँ त्यो हजारौँ जस्तो माझमा पुग्दा पनि त्यो सोच आउँदैन है हुँ जस्तो पनि लाग्दैन तर त्यो कहिलेकाहीँ त्यो हुन्छ नि त्यो हजारौँ मासमा पनि गीत गाउनु जाँदाखेरि त्यो मान्छेहरूले म प्रति देखाउने क्रेजिनेस अनि तपाईँहरूले हुन्छ नि आइदिनुहुन्छ इन्टरभ्यू गर्नलाई होइन मलाई साँच्चीकै लाग्छ कि म है म कलाकार भएछु है भन्ने चाहिँ भित्रदेखिको आनन्द फिल हुन्छ क्या मलाई
त्यो भएर म खासमा अहिले कति मान्छेहरूले हुन्छ नि त्यो युट्युबरहरूलाई गाली गर्ने होइन यिनीहरूलाई पत्रकारै होइन यस्तो एन्ड देन हो हामी सेलिब्रिटीको यो स्ट्यान्डर्ड छ स्ट्यान्डर्ड अनुसारको इन्टरभ्यू भएन एन्ड देन भन्नुहुन्छ कि तर मलाई चाहिँ त्यो भन्न मन लाग्दैन कि हर मान्छेको एउटा स्ट्रगल हुन्छ चाहे त्यो पत्रकारिता क्षेत्रमा होस् चाहे कलाकारिताको क्षेत्रमा होस् होइन जसले आफ्नो ठाउँबाट जसले जति इफोर्ट दिनुभएको छ जति गर्न सक्नु भएको छ त्यो गर्ने कोसिस हुनुभएको छ जसको जति बुद्धि विवेकले भ्याउँछ त्यो चिजहरू गर्नुभएको छ होइन त्यो भएर चाहिँ मलाई चाहिँ त्यस्तो नेगेटिभ वेतिर कहिले पनि लाग्दैन तर झन् तपाईँहरू जस्तो राम्रोमा गनिनु भएकोहरू आउँदाखेरि त झन् हुन्छ नि मलाई एकदमै हुन्छ खुसी लाग्छ यो मैले मुख पार्न यो मनदेखि आउने आउँछ मलाई चाहिँ र तपाईँ हाम्रो त एउटा हजुर हाम्रो त हाम्रो बिचमा त फ्रेन्डसिप पनि छ सायद ज्योति मगरै पपुलरै नभइदिएको भए पनि तपाईँहरूले मलाई साथ दिनुहुन्थ्यो मलाई त्यो चाहिँ त्यो पनि थाहा छ होइन तपाईँको सुख दुःखमा हजुर हजुर म छु म लगायतका अरू धेरै साथीहरू पत्रकार साथीहरू जेन्युन पत्रकार साथीहरू र जसले जे सोचे पनि ज्योति मगर र विश्व लिम्बूको त्यस्तो फेरि एकदमै हिमचिम गहिरो सम्बन्ध पनि होइन होइन हाम्रो त्यो अहिले फ्रान्क तर नचाहेर होइन कि नमिलेर हो परिस्थिति यो सबै कुराहरूले तर अब हामी जसरी भेट्छौँ जसरी बोल्छौँ एकदमै क्लोज पनि छौँ एकदमै नजिक पनि छौँ हजुर हजुर र फेरि कहिले काहीँ अब फेरि काम गर्दा या इन्टरभ्यू लिनु पऱ्यो के बेलामा मात्रै सम्झिने मेरो बानी पनि छ यो चाहिँ अलिकति खराब हो कि हामी यतातिर जान्छौँ ओके यतातिरबाट जान्छौँ सो त्यस्तो कुराहरू छ तर जे होस् तपाईँको हुन्छ नि स्क्रिनको लाइफ या तपाईँको जुन कलाकारिताको बाहिर देखिने लाइफ र तपाईँको रियल लाइफको अन्तरको बारेमा धेरै कलाकारहरूले धेरै व्याख्या गर्नुहुन्छ क्या हजुर हजुर ज्योति बाहिर जस्तो देखिन्छ या अहिले त अझ त्यो पनि त्यति हुन्छ नि तपाईँको त्यो हुन्छ नि मान्छेले देख्ने त त्यो ड्रेसको कुरा त हो ड्रेसबाट तपाईँलाई त्यो कुराहरूबाट फेरि तपाईँलाई फेरि जस्तो खालको क्वेसन सोध्यो त्यस्तै खालको ट्याकल गर्नुहुन्छ तपाईँले राम्रो सोध्यो भने राम्रो तपाईँलाई अलिकति छेडछाड गर्ने खालको क्वेसन सोध्यो भने तपाईँ त्यसको बाजे निस्किनुहुन्छ होइन त्यो समय परिस्थिति अनुसार चल्नुहुन्छ नि त सो मैले के भन्न खोजिरहेको थिएँ भने तपाईँ रियल लाइफमा साह्रै काइन्ड हार्टेड एकदमै साह्रै व्यवहारिक साह्रै मजाको हुनुहुन्छ अरे भनेर अरू कलाकारले पनि भन्नुहुन्छ क्या तपाईँसँग कन्सर्टमा हिँड्ने साथीहरूले यताबाट हो ओके त्यस्तो कुराहरू गर्नुहुन्छ त्यो सत्य नै होला र त भन्नुहुन्छ नि है उहाँहरूले मलाई एकदमै खुसी लाग्छ यस्तो हुन्छ अब कतिपय कुरामा चाहिँ एउटा पत्रकारिताको धर्म निभाउन आउनुहुन्छ कोही ड्युटी के र मैले पनि इन्टरभ्यू दिन्छु त्यो कुरा चाहिँ ड्युटी जस्तो लाग्छ कि होइन जस्तै तपाईँले कसरी सफलता हासिल गर्नुभयो अथवा कसरी सुरुवात गर्नुभयो होइन तपाईँको यो के हुन् भनेर जो जुन कुराहरू त्यो कमन कुराहरू छ नि मेरो लाइफमा आएको उतार चढावहरूलाई नजिकबाट निहाल्ने त्यसपछि मैले त्यो ट्याकल गरेको कुराहरूलाई नजिकबाट हेर्नु भएकोहरू चाहिँ ले चाहिँ मेरो बारेमा कुरा राम्रै कुरा गर्नुहुन्छ मैले पोजिटिभ नै सुनिरहेको हुन्छु क्या त्यही भएर तपाईँलाई भने हो ओके त हामी डेस्टिनेसनमा लगभग आइपुगिसकेका छौँ लौरेजीको पर्खाइमा छौँ ज्योतिजीको लौरेको पर्खाइमा यानि उहाँको कोरियोग्राफरको पर्खाइमा छौँ र करिब हामी कुराकानीको अन्त्यतिर छौँ अघिको प्रसङ्ग ठ्याक्कै के थियो भन्दाखेरि सुख दुःखको कुराहरू भइरहेको थियो र ठ्याक्कै के भएको थियो बिर्सिनुभयो ठिक छ त्यो कुरालाई त्यहीँ थाहा राखौँ कतिपय कुराहरू मिठो नमिठो कुराहरू एडिट गरेर मिलाउँला या त्यस्तो केही कुराहरू छन् भने हामीले बिर्सिनु पनि पर्ने हुन्छ होइन कतिपय कुराहरू नभनेर नै मिठा मिठा हुन्छन् भने जस्तो कतिपय कुराहरू बिर्सेर नै मिठा हुन्छन् चिरञ्जीवीजी पनि पछाडि हुनुहुन्छ एकदमै इन्टरटेनिङ पर्सनालिटी हो आइपुग्नु भयो म फाइनल आइपुगेको छु कस्तो हुन्छ काम मजा हो एकदमै राम्रो होइन एकदम रमाइलो भइरहेको थियो कारमा तर पछि के भयो भनेपछि अब हाम्रो नेसन भाइ हाम्रो लाउरीको असिस्टेन्ट भाइ आइपुग्नु भयो ठ्याक्कै बिचमा त्यसपछि ठिकै राम्रो भयो पहिला माहौल अलिकति अनुशासित भयो अनुशासित भयो सभ्य भयो संस्कारी सभ्य भयो सभ्य भयो छाडा त हामी कहिले होइनौ होइन तर हामी एउटा हुन्छ नि एउटा गहिराईमा डुबेर कुराकानीहरू गर्न सक्ने सम्भावनाहरू पनि थियो जुन चिज
जुन चिजलाई चाहिँ हामीले काटेर पनि फ्याँक्न सक्थ्यौँ जस्तो फोन भने जस्तो एउटा रमाइलो हाँसी मजाक रमाइलो जुन चिजहरू हामी काटेर फ्याँक्न सक्थ्यौँ रेकर्ड भएको बाबुजी जुट पनि त्यसलाई चाहिँ सेन्सर लाग्ने सम्भावनाले गर्दा अङ्ग्रेजीमा बोल्दाखेरि कस्तो भने अलिकति गालीहरू आउँछ बरु अङ्ग्रेजीमा बोल्दिनुहोस् र अब अन्तिममा ज्योतिजीको एउटा गीत सुन्छौँ त्यसपछि हामी छुटिन्छौँ निकै इन्ट्रेस्टिङ भएको छ ज्योस अब यस्तो हुन्छ म अब धेरै चञ्चले छु सबैलाई लाइन मार्छु सबैसँग हाँसी मजाक गर्छु तर तर मै पहाडी र खाए हुन्छ ठेकी भरिँदैछ अरूसँग हाँसो रङ्ग माया हजुरकै छ अरूसँग हाँसो रङ्ग माया हजुरकै छ यो तपाईँलाई पनि हो कि अरू चिनो केही पनि छैन भो केही पनि छैन भो जाली रुमल मायालाई बैना भो जाली रुमल मायालाई बैना भो तपाईँले त आफ्नो मान्छेलाई फकाइहाल्नु भयो गाह्रो साह्रो अप्ठ्यारो पर्छ कि भनेर जति जसलाई जिस्के पनि मैले के भनेर फकाउने होला कसरी भन्ने होला होइन गाह्रो छ मलाई गाह्रो तपाईँले अब यस्तो भन्नु नि त के अरे कारमा मात्रै बसेको ज्योति मर्दको त हुन्छन् सातवटी भन्ने खासमा नेपालमा चाहिँ केटीहरूलाई मात्रै छ क्या बााउन्ड्री खास केटाहरूलाई छैन नि केटाहरूले चाहिँ धेरै गर्छ बनायो भने गर्व महसुस गर्छ कि होइन के कुरा गर्छ मैले एकचोटि मेरो सातवटा गर्लफ्रेन्ड थियो बुझिस भन्छन् कि चोकमा तर हामीले चाहिँ अस्ति नम्रता श्रेष्ठले कति धेरै छैन नि बोयफ्रेन्ड मेरो कतिवटा थियो र त्यो तिनवटा त हो नि भन्दाखेरि तिनवटा पनि भनेर मान्छेहरूले त्यसलाई हुन्छ नि अर्को रूपमा लिइदिए कि खासमा चाहिँ होइन त्यो भएर बााउन्ड्री चाहिँ खास केटीहरूलाई मात्रै छ हामीले चाहिँ जतिवटा बोयफ्रेन्ड बनायो भने पनि क्यारेक्टरमा औला उठाउँछन् भनेर हामीले एउटै हो अथवा छैन हामी सिङ्गल भन्नुपर्ने हुन्छ केटाहरूले त मजाले गफ दिन पाइहाल्छ नि सातवटा हुन्छन् भन्यो भने नि गर्वको कुरा हुन्छ तर म त त्यस्तो मान्यताबाट अगाडि बढ्ने होइन निश्चितै रूपमा म चाहिँ फेरि त्यो प्लेबोय नेचरको मान्छे पनि होइन अनि फेरि म इमानदार एकदम अनुशासित एकदमै ठिकै मिलाएको छ कि तपाईँ म पनि फेरि त्यस्तो संस्कारी पनि होइन कि जसको एउटा मात्र बोयफ्रेन्ड होस् होइन यो संस्कारको बावजुद पनि म चोकमा गएर भन्न सक्छु कि मेरो चार पाँचवटा बोयफ्रेन्ड छ भनेर होइन अहिले नै एकैचोटि हजुर एकैचोटि अहिले एकै टाइममा त होइन होला एकै टाइममा त भन्दा पनि अब त्यो यस्तो हुन्छ कि लाइक केटाहरूले धेरै बोय गर्लफ्रेन्ड बनाउँछन् केटीहरूले किन नबनाउने त अब त म मेरो चाहिँ एउटा के लक्ष्य छ भनेपछि केटाहरू चाहिँ संस्कारी होस् होइन अनि केटीहरूले चाहिँ हुन्छ नि एन्जोय गरोस् एन्जोय गरोस् लामो समयदेखि हामी प्लानमा छौँ हेपी हाम्रो आमा र हजुरआमाहरूले जसरी पाउनु भयो त्यसको बदला लिने भनेर त्यो रिभेन्ज हुन्छ नि म एकदम रिभेन्जमा उत्रेको छु कि खासमा ठिक छ अब राम्रो ढङ्गले गर्नुहोस् यो चाहिँ खास मेरो रमाइलो पारामा सिरियस कुरा हो होइन धन्यवाद ठिक छ अब तपाईँले मेरो बारेमा नि पटक पटक धेरै पटक सोच्नु भयो मलाई पनि भविष्यमा काहीँ कतै अटाउने कुरा पनि गर्नुभयो हजुर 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 होइन मलाई त मेरो मन यति ठुलो छ कि जतिजना नै अटाउँछ हजुर त्यसमा त मन अटाउने कुरै भयो एकदम सबैको माया लाग्छ कि खासमा मलाई चाहिँ दिल एकदम सफा छ एकदम ठुलो छ कि खाली त बन्छ यो कुरामा Thank you so much for your wonderful time, Jyoti ji. Thank you so much for a wonderful time, Jyoti ji. आपने तो मेरे लिए तो क्या एक हाइने त्यो भन्दैन हैन यहाँ हिन्दीमा हिन्दीमा हैन हां यो नेपाली बिताउँ कि क्या हो हां त्यही त चिरन ज्यूलाई चाहिँ बलात्कार गर्न पर्ने रहेछ हैन के मलाई लुट्नुस्
नेपाली गीत सङ्गीतको हुन्छ नि संरक्षण गर्नलाई हामी नेपाली मिडिया नेपालीहरू हामी एकजुट भइरहेको बेलामा यसरी हिन्दी बोल्नेलाई चाहिँ सातजना जति महिला लाएर होइन उहाँलाई उहाँको इज्जतमाथि खेलवाड गर्नुपर्छ अनि बल्ल होस् आउँछ जस्तो छ। जोक्स पार्ट होइन रमाइलो कुरा पनि ठिक छ, तर अब हामी हिन्दी भन्दा पनि नेपाली नै बोल्नुपर्छ चिरञ्जीवीजी, तपाईँले यो बुझिदिनु होला कृपया। हामी अनुनय विनय गर्न चाहन्छौँ, कृपया तपाईँको राम्रो छ दुई हात दस औँला जोडेर हामी अनुरोध गर्न चाहन्छौँ। सो थ्याङ्क यू सो मच, चियर्स ज्योतिजी, थ्याङ्क यू विश्वजी, यु आर सो स्पेसल, यु आर सो स्पेसल। तपाईँहरू मलाई पनि लास्टमा समय दिनुभयो, एकदमै धेरै खुसी लाग्यो। तपाईँलाई हामीले साइड हिरोको रूपमा अन्तिममा मौका दियौँ, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच, चियर्स, बाय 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 बाय।